नमस्ते। फेसबुक तथा युट्युब मार्फत हामीसँग जोडिनु हुने सम्पूर्ण श्रोतावृन्दमा म प्रस्तुता अम्बिका भट्टराईको हार्दिक स्वागत अभिवादन। आज म हजुरहरूको सामु परदेशी श्रृङ्खलाको नवौं तथा विशेष भाग लिएर उपस्थित भइसकेकी छु। स्वीकार्नुहोस् परदेशी श्रृङ्खला विशेष भाग। छोटो समयमै भए पनि दुलही पक्षमा भने विवाहको भव्य तयारी गरिएको रहेछ। रातो कपडा टाँगेर सानो स्वागतद्वार बनाइएको थियो। हामी त्यहाँ पुगे पश्चात म जीपबाट ओर्लिएँ। प्रवेशद्वारमै केही क्षण दुवै पक्षबाट सिलोकद्वारा नै प्रश्न उत्तरहरू भए। र केही प्रश्नहरू मलाई पनि सोधिए। मैले पनि सबै प्रश्नका उत्तरहरू सजिलैसँग दिएँ। त्यसपश्चात हामी भित्र प्रवेश गऱ्यौँ। मलाई स्वयम्वरका लागि उभियाइयो र दुलहीलाई पनि त्यहीँ ल्याइयो। हामी दुवैजनालाई माला साटासाट गर्न लगाइयो। त्यसपश्चात मैले दुलहीलाई घडी लगाइदिएँ र उनले पनि मलाई घडी नै लगाइदिए। गोडा धुने तथा कन्यादानको कार्यक्रम पश्चात हामी यज्ञमा बस्यौँ। पुरेतले मन्त्र पढिरहेका थिए। बुढापाकाहरू सिलोक भन्दै थिए। केही क्षण पश्चात पुरेतले हामी दुवैजनालाई उभिन लगाए र बाजा बजाउनेहरू तयार तयार, डोली बोक्नेहरू तयार तयार, जन्ती पक्षहरू सबै तयार तयार। उसो भए शुभ लगन बोलाउँ त भन्ने आवाज गुन्जियो। फुपूले हरियो पोतेको झुत्तो मेरो हातमा दिनुभयो र शुभ लगन भो भन्नासाथ मैले त्यो पोतेको झुत्तो दुलहीका गलामा लगाइदिएँ। र यसरी नै पूर्ण विधि विधानका साथ 2034 साल फागुन 30 गते, तदनुसार सन् 1978 साल मार्च 13 तारिकका दिन असम तिनसुकिया जिल्ला सदिया सुनपुरा दानाबारी भन्ने ठाउँमा बुवा श्री चन्द्र प्रसाद दाहाल र आमा हरिमाया दाहालकी माइली सुपुत्री मेनुका दाहालसँग दिवा लग्नमा मेरो विवाह सुसम्पन्न भयो। दिनभरिको वैवाहिक कार्यक्रम पश्चात साँझ दुलही लिएर हामी सिधै तेजुतर्फ लाग्यौँ। करिब 3 घन्टा पश्चात हामी दुलही लिएर तेजु पुग्यौँ र उदय दाईकै घरमा गयौँ र त्यहीँ दुलही भित्र्याइयो। भोलिपल्ट पनि हामी दाईकै घरमा बस्यौँ। फागुनको महिना सकिसकेको थियो र चैत लागिसकेको थियो। विवाहका पर्सिपल्ट बिहान उदय दाई, भाउजू र हामी दुईजना भएर तेजुस्थित शिवालयमा दर्शन गर्न भनी गयौँ। मेरो यस विवाहमा उदय दाईको धेरै ठुलो योगदान थियो। यदि उहाँ नहुनु भएको भए सायद मेरो यो विवाह हुने थिएन होला। उदय दाईको परिवारमा दाई, भाउजू, एक छोरा तथा एक छोरी थिइन्। दर्शन पश्चात हामी फेरि फर्किएर दाईकैमा आयौँ र खाना खायौँ। चैतको महिना सुरु भइसकेकोले दुरान फर्काउन भने वैशाखमा मात्रै जाने निधो भयो, किनभने चैतको महिनामा दुरान फर्काउन नहुने मान्यता छ। चैत महिनाको 2 गते दर्शन पश्चात खाना खाएर हामी अरुणाचलकै आलुबारी भन्ने ठाउँतर्फ लाग्यौँ। आलुबारी तेजु र नामसाईको बिचमा पर्छ। त्यहाँ हाम्री फुपू कृष्णमाया आचार्य तथा फुपाजु धनपति आचार्य हुनुहुन्थ्यो। छोटो समयभित्र विवाह भएको कारणले उहाँहरू मेरो विवाहमा उपस्थित हुन सक्नुभएको थिएन। सायद अहिलेको जस्तो प्रविधि नभएर पनि होला। त्यति बेला चिठी पत्रको जमाना थियो। अहिलेको जस्तो टेलिफोन भइदिएको भए सायद मेरो विवाहको बेला म आफूलाई एक्लो महसुस गर्ने थिइनँ होला। साँझ हामी आलुबारी पुग्यौँ। घरमा फुपू, फुपाजु, जेठो भाइ सर्वनाथ आचार्य, माहिलो भाइ लक्ष्मीप्रसाद आचार्य तथा कान्छो भाइ ओम प्रसाद आचार्य, त्यसै गरी बहिनीहरू जेठी बहिनी पवित्रा, माइली लिमा र कान्छी बहिनी दमन्ता थिइन्। उनीहरू पनि मलाई दाई भनेर हत्ते गर्थे र म पनि भाइ बहिनीहरूलाई औधी माया गर्थेँ। मैले दुलही लिएर त्यहाँ पुग्दा फुपू र फुपाजु भने छक्क पर्नु भएको थियो र भाइ बहिनीहरू भने दाई भाउजू आउनुभयो भनेर खुसी भएका थिए। त्यहाँ एक दिनको बसाइ पश्चात हामी उहाँहरूको आशीर्वाद लिएर नाम्साईतर्फ लाग्यौँ। हाम्रो विवाहको बेला मेनुका मात्र 16 वर्षकी रहेछिन् र म भने 30 वर्षको थिएँ। र यसरी नै मेरो गृहस्थ जीवन सुरु भयो। छोटो समयमा भएको र दोस्रो विवाह नै भए तापनि एउटी असल जीवनसङ्गिनी पाएको छु मैले। मेरा हरेक सुख दुःखमा साथ दिँदै
जीवनका हरेक आरोह र अवरोहलाई पार गर्दै हामी एक अर्काका परिपूरक बन्दै आज यहाँसम्म आइपुगेका छौँ। सोमनाथ भने त्यति बेला पनि अस्पतालमै थियो। म प्रत्येक साता उसलाई भेट्न जान्थे। मेरो विवाहको कुरा सुनेर ऊ निकै खुसी भएको थियो। दाजु कस्ती हुनुहुन्छ मेरी भाउजू, उहाँलाई किन नल्याउनु भएको, म कहिले देख्नु होला उहाँलाई भन्दै उत्साहित हुँदै सोधेको थियो उसले। त जाती हो न भाइ, भाउजू त देखिहाल्छस् नि घर आएपछि, मैले भनेको थिएँ। म हरेक पल्ट उसलाई भेट्न जाँदा उसको मात्र एउटै कुरा हुन्थ्यो, दाजु म पनि तपाईँसँगै जान्छु, यहाँ त म एक्लै भएँ, मलाई पनि सँगै लैजानुहोस्। र म हरेक पल्ट यही भन्ने गर्थे, भाइ त पहिला जाती हो, म तँलाई लिन आइहाल्छु नि, नआत्तिकन बस, त ठिक भइहाल्छस् नि। चैतको महिना सिद्धिएर वैशाख लागिसकेको थियो। हाम्रो विवाह भएको पनि एक महिना बितिसकेछ। वैशाखको पहिलो साता मैले आफिसमा 5 दिनको छुट्टीको निवेदन दिए र हामी दुरान फर्काउन भने सुनपुरातर्फ लाग्यौँ। सुनपुरा जाँदा बाटामा 3 खोलाहरू तरेर जानु पर्थ्यो, जसमा बिरिङ खोला, दिगारु खोला र बालिजन खोला पर्थ्यो, र त्यसमध्ये 2 खोलाहरू भने डुङ्गामा पार गर्नुपर्थ्यो र बालिजन खोलामा भने पुल थियो। बर्खाको समय भने सुनपुरा जान सम्भव हुँदैन थियो। करिब 5-6 पश्चात हामी सुनपुरा पुग्यौँ। म विवाह पश्चात पहिलो पटक ससुराल गएको थिएँ। विवाहको बेला छोटो समय भएर कसैसँग परिचय भएको थिएन। घरले छाएको ठुलो घर रहेछ, करिब 8-10 कोठाहरू थिए होलान् त्यस घरमा। त्यहाँ हजुरबुवा नरपति दाहाल, बुवा आमा, जेठा दाई इन्द्रप्रसाद दाहाल, माइला दाई लक्ष्मीप्रसाद दाहाल, साइला दाई नारायण प्रसाद दाहाल र 2 सालाहरू सदानन्द दाहाल र कान्छा दिननाथ दाहाल थिए। त्यसै गरी जेठी दिदीको भने विवाह भइसकेको थियो। साइली साली घनमाया, काइली उमा, अन्तरी तारा र कान्छी साली योगिता थिइन् भने जेठा र माइला दाईहरूको भने विवाह भइसकेको थियो, अनि 2 भदाहरू पनि थिए। घरको ठुलो आँगन र आँगनको दुईपट्टि नै फुलबारी र नजिकै तुलसाको मोठ, अलिपरतिर गाईको गोठ थियो। धेरै ठुलो परिवार रहेछ। सबैजना गरी त्यहाँ करिब 20 जहान थियो। कोही नभएर यस अन्जान ठाउँमा एक्लो भएको मैले आज एकैचोटि यत्रो ठुलो परिवार पाएको थिएँ। असम त्यही पनि सदिया सुनपुरा भनेकै नेपालीहरूको धेरै ठुलो बसोबास भएको ठाउँ रहेछ। असममा अतिथिलाई धेरै सम्मान दिने प्रचलन रहेछ। अतिथि देव भवको जीवन्त उदाहरण मैले यहीँ आएर देखेको थिएँ। यहाँ एउटा घरको पाहुना पुरै गाउँको पाहुना हुने गर्दछ। आतिथ्य सत्कारको बडो अनौठो रूप देखेको थिएँ मैले असममा। यहाँ अतिथिको स्वागत पहिले तामुल पान र पछि चियाले गरिँदो रहेछ। सुनपुरा 3 बसाइको क्रममा मैले फुपूहरू तथा शास्त्रीजी कहाँ गएर उहाँहरूसँग भेटघाट गरेँ र मेरो लामो बिदा नभएकोले 3 पश्चात हामी नाम्सै फर्कन तयार भयौँ। म दिनभरि ड्युटीमै हुनाले मेनुका घरमा एक्लै हुन्थिन्, त्यसैले उनले आफ्नै अन्तरी बहिनी तारालाई पनि सँगै लाने आग्रह गरिन्। तारा त्यति बेला मात्र 7 थिइन्। हामीले उनलाई पनि सँगै लिएर आयौँ र तारा हामीसँगै बस्न थालिन्। मेरा लागि तारा सालीभन्दा पनि छोरी जस्तै थिइन्। सन् 1979 हाम्रो विवाह भएको पनि 1 बितिसकेको थियो र सोमनाथ पनि अस्पतालबाट स्वस्थ भएर फर्कियो। त्यसबेला अहिलेको जस्तो प्रविधि नभएर पनि होला उसलाई स्वस्थ हुन यति धेरै समय लागेको थियो। उसको अस्पताल छँदाको सम्पूर्ण खर्च भने पिडब्ल्युडीले नै गरेको थियो। तर बढीमा 1 मात्रै बिरामी बिदा पाउने हुनाले, तर उसको भने 3 बिदा भएकोले उसको जागिर छुटेको थियो। नाम्साई आएपश्चात ऊ केही दिन हामीसँगै बस्यो र पछि नजिकैको एकजना साथी साङ्गे लामाको क्वार्टरमा बस्न थाल्यो। साङ्गे पनि एक्लै भएको हुनाले सोमनाथ र ऊ सँगै बस्न थालेका थिए। ऊ हरेक काममा निपुण थियो। उसले डोका, नाम्ला, मुढा, स्वेटर, मोजा, गलबन्दी तथा गलैँचाहरू बुन्ने गर्थ्यो। उसैबाट मेनुकाले पनि स्वेटर बुन्न सिकेकी थिइन्। जागिर छुटे पश्चात उसले मुढा तथा स्वेटर बेचेर आफ्नो गुजारा चलाउन थाल्यो। विवाह पश्चात लामो समयसम्म मेरो घरमा पत्राचार भएको थिएन। उता मेरो घरमा भने कसैले बुवालाई
हजुरको छोराले त भोटिनी बिहे गरेछ भने सुनाएछन्। यो खबर सुनेपछि बुवा र आमा दुवैजना असमको पाटीपत्थर आउनुभएछ र त्यहाँबाट कसैले बुवा आमालाई सुनपुरा मेरो ससुरालसम्म पुर्याइदिएछन्। त्यहाँ आएर सबै कुरा बुझे पश्चात बुवा विश्वस्त भएर सम्धी ढोकबेट फुकाएर आलुबारीसम्म आउनुभएछ र आलुबारीबाट फुपाजुले उहाँहरूलाई नाम्सेसम्म ल्याइदिनुभयो। बुवा आमा आएको खबर सुनेर सोमनाथ दौडदै उहाँहरूलाई भेट्न भनी आयो। उसले गाउँघरको खबर बुवालाई सोध्यो। बुवाले लामो सास फेर्दै भन्नुभएको थियो, हेर बाबु, त घर छोडेदेखि एकपटक पनि घर फर्केर गइनस्। तेरा हजुरआमा हजुरबुवाले धेरै वर्षसम्म तेरो बाटो हेर्नुभयो र त आउने आशै आशमा यो संसार छोडेर जानुभयो। तेरी आमा पनि सानै आएन भन्दा भन्दै बितिन् र तेरा बुवा पनि बिते, तेरी साइली फुक पनि बितिन्। हेर बाबु, त जेठो छोरो होस्, अब ती सबैजनाको काजक्रिया तैँले गर्नुपर्छ। मन दह्रो पार बाबु, अब के गर्छस् त, नियति नै यस्तै रहेछ। यो कुरो सुनेर सोमनाथ स्तब्ध भएको थियो। आफू अस्वस्थ भएकै कारणले ऊ एकपटक पनि घर जान पाएको थिएन, तर यसपालि भने उसले घर जाने विचार गरेको रहेछ। तर आमा बुवाको काजक्रिया गर्न भने उसँग यति बेला न त खर्च थियो न त ठाउँ नै। कति दयनीय अवस्था थियो उसको। एक त ऊ आफै नाजुक स्थितिमा थियो, त्यसमाथि आफन्तजनको निधनको कुराले ऊ झन कमजोर बनेको थियो। त्यस बेला उसको एकमात्र सहारा भनेकै मै थिएँ। त्यसैले मैले उसलाई हाम्रै घरमा बसेर काजक्रिया गर्ने सल्लाह दिएँ र सम्पूर्ण काजक्रिया बुवाले नै गराइदिनु भयो। उसलाई आर्थिक सहयोग पनि मैले नै गरेको थिएँ। आखिर भाइ थियो ऊ मेरो र उसले पनि मेरो हरेक सुख दुःखमा साथ दिएको थियो। बुवाहरू त्यहाँ छँदै मेरी जेठी छोरी जन्मिएकी थिए। करिब 2 महिनाको बसाइ पश्चात उहाँहरू नेपाल फर्किनुभयो र सोमनाथ पनि हामीसँगै बस्न थाल्यो। 1 वर्षको अन्तरालमा मेरी माइली छोरी पनि जन्मिए। म दिनभरि ड्युटीमा हुन्थेँ र घरमा सोमनाथले भने मेनुकालाई सबै कामधन्दाहरू सघाउँथे। 1982 मेरा ससुराबुवाको पनि निधन भयो र त्यति बेलै मेरो जेठो छोरो पनि मावलामै जन्मिएको थियो। मेरा तिनैवटा छोराछोरीहरू सोमनाथकै हातमा हुर्किएका थिए। करिब 5 वर्षसम्म ऊ हामीसँगै बस्यो। 1985 हामी सबै स्टाफले धेरै आग्रह गरे पश्चात सोमनाथलाई पुनः जागिरमा बोलाइयो र ऊ फेरि त्यही जागिरमा अस्थायी रूपमा काम गर्न थाल्यो। त्यति बेला उसको ड्युटी पिडब्ल्यू स्टोरमा थियो, जहाँ उसको 15 दिन दिउँसो र 15 दिन रातिको ड्युटी हुन्थ्यो। अब भने ऊ मेरो क्वार्टरदेखि केही टाढा सरकारी क्वार्टरमै बस्न थालेको थियो। ऊ अस्पतालबाट स्वस्थ भएर फर्किए तापनि उसको खुट्टामा गहिरो चोट लागेकोले गर्दा ऊ एउटा खुट्टा खोच्याएर बिस्तारै हिँड्ने गर्थ्यो। उसको विवाह भने भएको थिएन। मैले उसको विवाहका सम्बन्धमा उसँग धेरैचोटि कुरा गरेको थिएँ, तर हरेक पटक ऊ अहिले बेला भएको छैन दाजु भनेर टार्ने गर्थ्यो। सायद उसलाई विवाह गर्ने इच्छा नै नभएर होला। ऊ जागिरमा लागेको पनि 6 महिना बितिसकेको थियो। एक दिन आइतबार बिदाको दिन म माइली छोरीलाई लिएर उसको क्वार्टरमा गएँ। ऊ मेरै छोरीको लागि बाहिर बसेर स्वेटर बुन्दै रहेछ। माघको महिना थियो, त्यसैले हामी पनि घाम ताप्दै बाहिरै बस्यौँ। तर आज भने उसको अनुहार मलिन देखिएको थियो। एकैछिनपछि ऊ चिया बनाउन भन्दै मुढाबाट उठ्यो र निकै अप्ठ्यारो गरी हिँड्न थाल्यो। अलिअलि खुट्टा त पहिलेदेखि नै खोच्याउने गर्थ्यो, तर आज उसको हिँडाइ अझ बेग्लै देखेपछि मैले उसलाई सोधेँ, भाइ, तँलाई के भएको छ? सन्चो छैन कि कसो? अनुहार पनि मलिन देख्छु। अनि तेरो खुट्टो के भयो? फेरि दुख्न थाल्यो कि क्या हो? होइन दाजु, उसले भन्यो, त्यस्तो केही होइन, यो खुट्टामा एउटा सानो घाउ छ, त्यसैले भन्दै उसले दाहिने खुट्टा देखायो। ए, कस्तो घाउ हो हेरौँ, मैले फेरि भने, पिलो हो कि क्या हो? उसले घाउ देखायो। निकै ठुलै घाउ थियो, धेरै पुरानो जस्तो पनि देखिन्थ्यो र घाउ फैलिएर 1 औँला बराबरको खाल्डो नै भइसकेको रहेछ। के भएको यो? मैले सोधेँ। होइन दाजु, अस्ति राति ड्युटीबाट फर्कदा बाटामा कुकुरले टोकेको थियो, उसले भन्यो। कुकुरले टोक्यो? कस्तो कुकुर थियो? अनि यो कहिलेको कुरा हो? तैँले मलाई किन नभनेको? मैले उसलाई हप्काउँदै भने। खै दाजु, बाटामा हिँड्ने भुसिया कुकुर होला नि।
जाति भइहाल्छ होला भनेर मैले केही भनिनँ। उसले बिस्तारै भने, अनि कति समय भयो त टोकेको? मैले फेरि सोधेँ। एक डेढ महिना भयो होला दाजु। एक डेढ महिना? अनि कुकुरले टोकेपछि सुई लाउनु पर्छ भने थाहा थिएन तलाई? मैले उसलाई फेरि हप्काएर भने, होइन दाजु, मैले घरेलु औषधि गरेको थिएँ र विष झार्ने कहाँ पनि गएको थिएँ, तर ठिक भएन। उसले फेरि भन्यो, ल हिँड, अहिले अस्पताल हिँडिहाल मसँग भनेर मैले उसलाई तुरन्तै अस्पताल लिएर गएँ। आइतबार भए तापनि त्यो दिन भने डाक्टर केबिनमै रहेछ। हामी सरासर डाक्टरकै केबिनमा पस्यौँ र डाक्टरलाई सबै कुरा बतायौँ। घाउ हेर्दै डाक्टर रिसाउँदै भन्यो, पुरा इन्फेक्सन फेल गया है, इतना देर क्यों किया, पहले आना चाहिए था, इतनी लापरवाही ठीक नहीं है, टिटनस हो चुका है, पहले टिटनस का इंजेक्शन देना पड़ेगा भन्दै उसले प्रेस्क्रिप्सनमा लेख्यो। दो दिन बाद आना, फिर रेबिज का इन्जेक्सन लगाना पड़ेगा। हामी सुई लगाएर तथा केही खाने औषधिहरू लिएर घर फर्क्यौँ। यता सोमनाथलाई भने झन्झन साह्रो हुँदै गएछ। ऊ ड्युटीमा नआएको थाहा पाएपछि म उसको क्वार्टरमा गएँ। ऊ सुतिरहेको थियो। भाइ, के भयो? अझ साह्रो भयो कि क्या हो? ड्युटी पनि गएनछस् अनि दबाई खाँदैछस्? मैले उसलाई सोधेँ। खाँदैछु दाजु, उसले भन्यो। मैले उसको निधार छामेँ। उसलाई निकै ज्वरो आएको रहेछ। मैले अफिसकै गाडी बोलाएर उसलाई फेरि अस्पताल लगेँ। डाक्टरले जाँच गरे पश्चात उसलाई अस्पतालमै एडमिट गरियो र मलाई बोलाएर भन्यो, पेसेन्ट आपका कौन है? मेरा भाई है, मैले भने। देखिए, इन्फेक्सन बहुत बढ़ गया है, अभी एक इन्जेक्सन दे के देखते हैं, अगर सुधार नहीं हुआ तो हाई पावर का इन्जेक्सन तिनसुकिया से लाना पड़ेगा। ठीक है सर, हम लाएगा, मैले भने। डाक्टरले उसलाई सुई लगायो तर उसमा खासै सुधार नदेखिएपछि उसले मलाई एउटा कागज दिँदै इन्जेक्सन ल्याउनु भनेर पठायो। त्यस कागजमा इन्जेक्सनको नाम लेखिएको थियो। त्यसपछि म नरनाथ दाजु र ड्राइभर तिनजना भएर अफिसको जिप लिएर तिनसुकियातर्फ लाग्यौँ। तिनसुकिया त्यहाँबाट करिब 3-4 घन्टाको बाटो थियो। हामी तिनसुकिया पुग्यौँ। साँझ पर्न लागिसकेको थियो। हामीले धेरैतिर त्यो इन्जेक्सनको खोजी गऱ्यौँ तर डाक्टरले 1500 पावरको इन्जेक्सन लेखेको रहेछ तर हामीले भने 1000 पावरको इन्जेक्सन मात्र भेटायौँ र त्यही भए पनि लिएर जाउँ भने त्यही इन्जेक्सन लिएर नाम्से फर्क्यौँ। त्यति बेला रातिको लगभग 9 बजिसकेको थियो। त्यो इन्जेक्सन लाए पश्चात सोमनाथले आँखा खोल्यो तर उज्यालो देख्दा डराउने, पानी देख्दा डराउने, रियल काट्ने र मानिसलाई झम्टिने जस्ता अनौठा व्यवहारहरू देखाउन थाल्यो। त्यसपश्चात डाक्टरले उसलाई अझ एउटा इन्जेक्सन लगाइदियो र सोमनाथ निदायो अनि उसले डिब्रुगढ मेडिकल रेफर गर्दै भन्यो, आप लोग पेसेन्टको अभी डिब्रुगढ ले जाइए और इमर्जेन्सी वार्डमा भर्ती गराइए, मैंने सब कुछ लिख दिया है। हामी 7-8 सोमनाथलाई लिएर अफिसकै जिपमा डिब्रुगढतर्फ लाग्यौँ। त्यति बेला रातिको 10:30 बजेको थियो। बर्खाको मौसम भएकोले पानी परिरहेको थियो। बिहान करिब 4 हामी डिब्रुगढ अस्पताल पुग्यौँ र सोमनाथलाई इमर्जेन्सी वार्डमा भर्ती गऱ्यौँ। ऊ त्यति बेला अचेत अवस्थामै थियो। सायद हिजोको इन्जेक्सनले होला मैले मनमा नै सम्झेँ। करिब 10 सिनियर डाक्टर आएर उसलाई जाँच्यो र अर्को कोठामा पठायो। हामी सबैजना कोठाको बाहिर राखिएको बेन्चमा बस्यौँ। एकछिनपछि नर्सले बाहिर आएर आप लोगको डाक्टर साहब अन्तर बोला रहे भने र हामी सबैजना भित्र बस्यौँ। डाक्टरले हामीलाई नजिकै बोलाएर भन्यो, पेसेन्ट कुछ बात गर्न चाहता है, जाइए बात कीजिए, लेकिन उसके सामने मत जाना, दूर से ही बातचीत करना, इन्फेक्सन हो सकता है। हामीले हुन्छ भनेर टाउको हल्लायौँ। सोमनाथले हामीतिर हेऱ्यो र मलाई हातको इसाराले बोलायो। म उसको नजिकै गएर उभिएँ। उसले मलाई फेरि इसारा गरेर मेरो छेउमा बस्नु भन्यो। म उसको छेउमै बस्न चाहन्थेँ तर नरनाथ दाजुले मलाई रोक्दै भन्नुभयो, होइन भाइ, परैबाट कुराकानी गर्नुहोस्, डाक्टरले नजिकै नजानु भनेको छ। सोमनाथले मलाई धेरै पटक उसको छेउमा बस्नु भनी इसारा गरिरह्यो तर म बसिनँ। अन्तमा उसले 5 औँला देखाएर इसारा गर्यो अनि फेरि 2 औँला देखायो र फेरि 1 औँला देखाएर इसारा गर्यो। ऊ मलाई केही भन्न चाहन्थ्यो तर त्यति बेला मैले बुझिनँ। नर्स आएर हामीलाई बाहिर जाने इसारा गरे। हामी बाहिर निस्क्यौँ। करिब 1/2 पश्चात डाक्टर बाहिर आएर मलाई बोलाएर भने, सरी, हम लोग आपका आदमी को नहीं बचा सका, आप लोग डेड बॉडी ले जाइए। मेरो समय त्यही रोकियो। म स्तब्ध भएँ। मेरो अभिन्न मित्र, मेरो बाल सखा, मेरो भाई,
आज मलाई एक्लै छोडेर कहिले नफर्किने गरी एउटा गन्तव्यहीन यात्रातर्फ लागेको थियो। उसले मेरा जीवनका हरेक पलमा साथ दिएको थियो। आज उसको यस विपत्तिको घडीमा भने म स्वार्थी बनेको थिएँ। ऊ मलाई नजिकै बोलाएर केही भन्न चाहन्थ्यो, तर मैले उसको अन्तिम इच्छा पुरा गर्न सकिनँ। धिक्कार छ मलाई। हामी सोमनाथको पार्थिव शरीर लिएर नाम्सेतर्फ लाग्यौँ। मेरो दिमाग सुन्न थियो। म केही सोच्न र सम्झिने शक्ति नै हराए झैँ भएको थिएँ। मेरा स्टाफहरूले मलाई जसोतसो सम्हाल्दै नाम्सेसम्म पुर्याए। इन्फेक्सन फैलिने खतरा भएकोले त्यो रात उसको पार्थिव शरीरलाई पिडब्ल्युडी वर्कसपमै राखियो र हामी सबैजना स्टाफहरू पनि रातभरि त्यहीँ बस्यौँ। भोलिपल्ट त्यही नजिकैको डिहिङ घाटमा उसको अन्तिम संस्कार गर्न भनी गयौँ। हाम्रो पिडब्ल्युडीको सम्पूर्ण स्टाफ तथा अफिसरहरू पनि त्यहाँ थिए। हाम्रो स्टाफमा चेतबहादुर छेत्री भन्ने एकजना दाजु हुनुहुन्थ्यो र उहाँ पनि तिमसेना हुनुभएकोले उहाँले नै मुखाग्नि दिनुभयो। मेरा आँखाबाट भने आँसुका अविरल धारा बगिरहेका थिए। हेर्दा हेर्दै मेरो सोमनाथ खरानीमा परिणत भयो र पञ्चतत्वमा विलीन भयो। हामी घाटबाट फर्क्यौँ र अस्पताल गएर सबैजनाले रेबिजको सुई लगायौँ र घर फर्क्यौँ। नरनाथ दाजुले सोमनाथको निधनको खबर चिठीमा लेखेर सोमनाथको घर पठाउनु भयो। मैले पनि तिन दिनसम्म उसको जुठो बारेको थिएँ। आज सोमनाथ बितेको पनि तिन दिन भइसकेको थियो। मलाई छोडेर कहिले एक्लै नबस्ने ऊ म जहाँ जाँदा पनि दाजु म तपाईँसँगै जान्छु भन्ने गर्थ्यो। उसले अस्पतालमा रहँदा गरेको औँलाको अन्तिम इसारा भने आज मात्रै बुझेको थिएँ मैले। उसले हामीले घर छोड्दा पाँचजना थियौँ, त्यसपछि दुईजना भयौँ र अब तपाईँ एक्लो हुनुभयो भन्न खोजेको रहेछ। साँच्चै नै सबै परिवार वरिपरि हुँदाहुँदै पनि आज म एक्लो भएको थिएँ। आज मलाई बाल्यकालदेखिका ती सबै सम्झनाहरू झल्झले आउन थाले, जहाँ हरेक पल सोमनाथ र मैले सँगै बिताएका थियौँ। उसलाई गाउँघरमा साने र मलाई ठुले भन्ने गर्थे। ऊ पाँच दाजुभाइमध्येको सबैभन्दा जेठो थियो। धेरै कमलु र दयालु हृदयको थियो सोमनाथ। ऊ कसैको दुःख देख्नै सक्दैनथ्यो। केही दुःख देख्यो कि आँखा रसाइहाल्थे उसका। कति दुःख र सुखका पलहरू हामीले सँगै बिताएका थियौँ। आज मैले उसलाई छलझली सम्झिरहेको थिएँ। उसले दाजु म यहाँ एक्लै भए म पनि तपाईँसँगै जान्छु भनेर पटक पटक मलाई भनेको कुराहरू सम्झेँ मैले। हामीले चौतारामा बसेर परदेश जान भनी सल्लाह गरेको दिन सम्झेँ। घर छोडेदेखि एकपटक पनि घर फर्कन नपाउँदै ऊ यो संसारबाट सदाका लागि बिदा भएको थियो। हामीले दार्जिलिङमा सँगै चिनी चोरेर खाएको दिन सम्झेँ। जुम्रै जुम्रा परेका लुगाहरू हिलोमा गाडेको सम्झे। नयाँ चप्पल लगाएर पट्याक पट्याक पड्काउँदै हिँडेको दिन सम्झे। दिनभरि गिटी कुटेर बेलुका ती हातहरूका दुखाइले गर्दा टिप्न नसकेका भातका गाँसहरू सम्झे। बिरामी परेर दुवैजना रुँदै काटेका ती रातहरू सम्झे।
नेफा चाइनाको बोर्डरमा काटेका ती हरेक पलहरू सम्झे, ती जाडाले कठ्याङ्ग्रिँदै काटेका दिन रातहरू सम्झे, हिउँले गर्दा तिन चार दिनसम्म पकाउँदा पनि नपाकेर काँचै खाएको भात सम्झे, तुहिनमा वारिपारी गर्दा धेरै पटक पानीमा झरेका ती दिनहरू सम्झे, गुवाहाटीमा फिल्म हलमा पहिलो पटक सिनेमा हेरेको दिन सम्झे, दुई महिनासम्म म अस्पतालमा छँदा बेला बेला आएर उसले मलाई चम्चाले जाउलो खुवाएको सम्झे, यति धेरै सुख र दुःखका दिनहरू हामीले एकअर्काको सहारामा काटेका थियौँ। तर आज भने उसले मलाई एक्लो पारेर मसित सधैँका लागि रिसाएर गएको थियो कहिले नफर्किने गरी। तीन दिन पश्चात मैले सबै स्टाफहरूलाई बोलाएर स्वस्ति शान्ति गरेँ, तर ऊ हरेक दिन मेरो सपनामा आइरहन्थ्यो। यो साँचो थियो कि मेरो भ्रम मात्र म भन्न सक्दिनँ, तर केही महिनासम्म म एक्लै भएको बेला सोमनाथ मेरो नजिकै आएर, दाजु म भोकै छु, दाजु मेरो स्वेटर बुन्ने सुइरो र धागो खोइ तपाईँले किन फ्यालिदिनु भएको, दाजु म एक्लो भएँ भनिरहेको जस्तो लाग्थ्यो मलाई। केही महिनासम्म यो क्रम चले पश्चात मैले घरमा चण्डी पाठ गराएँ र त्यस दिनपछि ऊ मेरो सपनामा पनि आउन छोड्यो, तर ऊ मेरो सम्झनामा तथा मेरो हृदयमा सधैँ नै रहिरहन्छ। अहिले भर्खरै हजुरहरू सुन्दै हुनुहुन्थ्यो परदेशी श्रृङ्खलाको नौ तथा विशेष भाग। यो भाग हजुरहरूलाई कस्तो लाग्यो, आफ्ना अमूल्य सल्लाह तथा सुझाव लेख्न नबिर्सिनुहोला। यस श्रृङ्खलाको अर्को भाग लिएर पुनः उपस्थित हुने वाचा गर्दै आजलाई भने बिदा चाहन्छु। धन्यवाद।